Hello, my dear students. Statistics using Excel 2013 को एपिसोड 15 मा यहाँ सबैलाई स्वागत छ। यसमा हामी कार्ल पियर्सन्स र बाउलिस कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्न सिक्ने छौं। एउटा इन्डिभिजुअल सिरिजको लागि भिडियो एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ पनि छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा इन्डिभिजुअल सिरिज हेर्न सक्नुहुन्छ जसमा 8 वटा भ्याल्युजहरू छन् र यसमा हामीले निकाल्नु पर्ने कार्ल पियर्सन्स र बाउलिस कोएफिसिएन्ट अफ स्क्युनेस। कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नको लागि हामीलाई मीन, मोड र स्ट्यान्डर्ड डेभिएसनको आवश्यकता पर्छ र बाउलिस कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्नको लागि हामीलाई Q1, Q3 र मिडियनको आवश्यकता पर्छ। त्यसैले हामीले यो 6 वटा चिज सुरुमा निकाल्नु पर्यो। सो भेरी सिम्पल, मीन निकाल्नको लागि हामी युज गर्छौं इज इक्वल टु एभरेज भन्ने फंक्सन। यो एभरेज भन्ने फंक्सन तपाईँ युज गर्नुहुन्छ, ट्याब प्रेस गर्नुस् र यहाँदेखि लिएर यहाँसम्मको डेटालाई हामीले सिलेक्सन गर्ने हो। त्यसपछि ब्र्याकेट क्लोज गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ। 19.125 यो डेटाको मीन रहेछ। अब मोड निकाल्नको लागि इज इक्वल टु MODE भन्ने फंक्सन हामी युज गर्छौं। तपाईँ MODE.SNGL यो सेकेन्ड वाला पनि युज गर्न सक्नुहुन्छ, एउटै एन्सर आउँछ यसबाट। सो मोड भन्ने फंक्सन युज गर्नुस् र यहाँदेखि लिएर यहाँसम्मको डेटा हामीले फेरि सिलेक्सन गर्ने हो। ब्र्याकेट क्लोज गर्नुस्, एन्टर प्रेस गर्नुस्। 20 यसको मोड हो। यसरी पनि हेर्न सकिन्छ 20 भन्ने भ्याल्यु मात्र 2 पटक रिपिट भएको छ, अरु सबै एक चोटी मात्र छन्, त्यसले यसको मोड अब्भियसली 20 नै हुन्छ। यदि यहाँनिर कुनै पनि भ्याल्यु रिपिट नभएको भए मोड निकाल्न सकिन्थेन, यहाँनिर NA भनेर आउँथ्यो र त्यो अवस्थामा हामी कार्ल पियर्सन्स निकाल्ने अर्को फर्मुला युज गर्थ्यौं, 3 ब्र्याकेट मीन माइनस मिडियन डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन भन्ने। अहिलेको लागि यसको मोड निस्क्यो, सो यहाँनिर 20 आयो। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं हामी। सो फेरि इज इक्वल टु प्रेस गर्नुस् र त्यसपछि STD अनि यो फर्स्ट वाला फंक्सन युज गर्नुहुन्छ। फर्स्ट वाला फंक्सन युज गर्ने STDEV.P पपुलेसन वाला। त्यसपछि यहाँदेखि यहाँसम्म सिलेक्सन गर्नुहुन्छ, फेरि एक पटक ब्र्याकेट क्लोज गर्नुस्, एन्टर प्रेस गर्नुहुन्छ। यो यसको स्ट्यान्डर्ड डेभिएसन भयो। अलिकति डेसिमल प्लेसेस यसको हामी रिड्युस गरिदिन्छौं। सो 3 डेसिमल प्लेसेससम्म यो ठिक छ। ओके, अब Q1 निकाल्नको लागि इज इक्वल टु प्रेस गर्ने QUAR यो फर्स्ट वाला युज गर्नुहुन्छ, quartile.exe भन्ने क्वार्टाइल एक्सक्लुसिभ फंक्सन। सो ट्याब प्रेस गर्नुस्, यहाँदेखि लिएर यहाँसम्मको डेटा हामीले सिलेक्सन गर्ने हो। त्यसपछि कमा दिएर तपाईँ यहाँनिर 1 लेख्नुहुन्छ फर्स्ट क्वार्टाइलको लागि, एन्टर प्रेस गर्नुस्। 11.25 हाम्रो फर्स्ट क्वार्टाइल हो। सिमिलरली थर्ड क्वार्टाइलको लागि इज इक्वल टु प्रेस गर्ने QUAR, फेरि यही फंक्सन युज गर्नुस्, quartile.exe। यहाँदेखि यहाँसम्मको डेटालाई हामीले सिलेक्सन गर्ने हो। त्यसपछि कमा दिएर यहाँनिर 3 लेख्नुहुन्छ, एन्टर प्रेस गर्नुस्। 23.75 मिडियन निकाल्नको लागि इज इक्वल टु मिडियन भन्ने फंक्सन युज गरे पनि हुन्छ, quartile.exe भन्ने फंक्सन युज गरे पनि हुन्छ, लास्टमा 2 लेखेर एउटै कुरा हो। सो हामी यहाँनिर डाइरेक्टली मिडियन भन्ने फंक्सन नै युज गरिदिन्छौं र त्यसपछि तपाईँ यो डेटा सेटलाई सिलेक्सन गर्नुहुन्छ, यहाँदेखि यहाँसम्म सिलेक्सन गर्ने र ब्र्याकेट क्लोज गर्नुहुन्छ, एन्टर प्रेस गर्नुस्। 19 यसको मिडियन हो है त। ओके, यो सबै निकालिसकेपछि अब हामी निकाल्छौं कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस। त्यसलाई हामी SKP भनेर लेख्छौं, कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस। यो निकाल्ने फर्मुला हुन्छ इज इक्वल टु को साइन दिएर ब्र्याकेट लगाउनुहुन्छ, मीन माइनस मोड डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। सो सबसे पहिला मीन वाला सेललाई सिलेक्सन गर्नुस्, त्यसपछि माइनस साइन। अब मोड वाला सेललाई सिलेक्सन गर्नुहुन्छ, त्यसपछि तपाईँ ब्र्याकेट क्लोज गर्नुहुन्छ, डिवाइडको साइन दिएर स्ट्यान्डर्ड डेभिएसनले डिवाइड गर्ने हो हामीले, एन्टर प्रेस गर्नुस्। यहाँनिर आइरहेछ नेगेटिभ एन्सर आइरहेछ, त्यसैले यो नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन मानिन्छ। यहाँनिर छेउमा तपाईँ यसको इन्टरप्रिटेसन लेख्न सक्नुहुन्छ, नेगेटिभली स्क्युड डेटा या डिस्ट्रिब्युसन है त। ओके, यही तरिकाले अब हामी बाउलिस कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्छौं। त्यसलाई लेख्दाखेरि SKB भनेर लेखिन्छ, B ब्र्याकेटमा लेख्दा पनि हुन्छ। अहिलेको लागि म यसरी लेखिरहेको छु, बाउलिस कोएफिसिएन्ट अफ स्क्युनेस। र यो निकाल्ने फर्मुला हुन्छ इज इक्वल टु को साइन दिएर ब्र्याकेट लगाउने। सबसे पहिला Q3, त्यसपछि प्लसको साइन, अनि Q1, त्यसपछि माइनसको साइन, त्यसपछि 2 टाइम्स मिडियन भनेर हुन्छ यहाँनिर। त्यसले पहिला तपाईँ 2 टाइप गर्नु र इन्टु को लागि स्टार प्रेस गर्नुहुन्छ, यो स्टार वाला साइन, त्यसपछि मिडियन। सो अहिलेसम्म के भयो, यो Q3 प्लस Q1 माइनस 2 टाइम्स मिडियन, ब्र्याकेट क्लोज,
अनि डिवाइड फेरि ब्रैकेट र तलपट्टि आउँछ डिफरेन्स अफ क्वार्टाइल्स मिन्स थर्ड क्वार्टाइलबाट फर्स्ट क्वार्टाइल घटाउने सो फेरि एकपटक Q3 वालालाई सिलेक्सन गर्ने माइनस अनि Q1 है त अनि ब्रैकेट क्लोज गर्नुहुन्छ एन्टर प्रेस गर्नुहुन्छ यसको आन्सर आयो -0.24 यसको इन्टरप्रिटेसन पनि सेम माथि जस्तै हुन्छ नेगेटिभली स्क्यूड डिस्ट्रिब्युसन या नेगेटिभली स्क्यूड डेटा सो यसलाई यहीँनिर पेस्ट गरिदिनुस् हैन एउटै इन्टरप्रिटेसन हो सो यसरी हामी एउटा इन्डिभिजुअल सिरिजको लागि कार्ल पियर्सन र बाउलेस कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्न सक्छौं अब म यहाँनिर तपाईलाई एउटा अर्को कुरा भनिदिन्छु जस्तै मान्नुस् यदि हामीले मोड निकाल्न नसकेको भए कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्यूनेस कसरी निकालिन्थ्यो है त त्यो अवस्थामा कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्नको लागि तपाई यो फर्मुला युज गर्नुहुन्छ इज इक्वल टु गरेर सबसे पहिला टाइप गर्ने 3 त्यसपछि इन्टु को साइन अनि टाइप गर्नुहुन्छ ब्रैकेट त्यसपछि छान्नुहुन्छ मीन को भ्यालु पहिला मीन छान्ने त्यसपछि माइनस साइन दिने अनि मिडियन छान्ने हेर्नुस् है त डिफरेन्स नोट गर्नुस् त्यसपछि ब्रैकेट क्लोज गर्नुहुन्छ र डिवाइड गर्दाखेरि सेम अगाडि जस्तै स्ट्यान्डर्ड डेभिएसनले डिवाइड हुन्छ र एन्टर प्रेस गर्नुहुन्छ त्यो अवस्थामा यति हाम्रो आन्सर आउँथ्यो है त यो तब मात्र लगाउनु होला यदि दिएको डेटाको मोड निकाल्न सकिएन भने अहिलेको लागि त लाग्दैन यो फर्मुला किनभने हामीले मोड निकाल्न सक्यौं यो डेटाको सो सेम मीन माइनस मोड बाइ एसटी युज गरिन्छ तर मोड आएन भने चाहिँ फेरि यो युज गर्नुहुन्छ 3 इन्टु मीन माइनस मिडियन डिवाइडेड बाइ एसटी है त ल यो भिडियोमा यति नै होप यसमा डिस्कस गरेको स्टेप र प्रोसेस तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू अगेन